राष्ट्र अध्यक्षहरू चाहिँ सारा संसारसँग गुहार मागिराखेको अवस्थामा हाम्रो जस्तो देशले कोरोना भाइरस यदि अब भयावह रूप लियो भने हामीले हाम्रा नागरिकहरूलाई हाम्रा बालबच्चाहरूलाई बचाउन सक्ने राज्यको चाहिँ क्षमता र त्यो किसिमको चाहिँ हैसियत छैन। अर्को कुरा के भन्यो भने राज्यले हिजोको दिनमा पनि गल्ती गरेको कारणले पनि अहिले यो पनि देखिने थिएन। हामीले जुन बेलादेखि आवाज उठाएको थियो त्यो बेलादेखि अन्तर्राष्ट्रिय उडानहरू रद्द गरिदिएको भए एयरपोर्टबाट चाहिँ नि कोरोना त्यसरी भित्रिने थिएन। सुरुवात त अन्तर्राष्ट्रिय एयरपोर्टबाट नै छिरियो। भोलि भयावहको अवस्था आयो भने राज्यले त्यो किसिमको चाहिँ स्वास्थ्यको चाहिँ नि जुन किसिमको मेकानिजम तयार हुनुपर्ने त्यो भएको छैन। अहिले हामीले सुनिराख्दाखेरि कोरोना सङ्क्रमितहरूको लागि सम्पूर्ण व्यवस्था गरेका छौँ भनेर के व्यवस्था गरेका छौँ? केही पनि गरेको छैन नि। उनीहरूको ड्युटी पुरा गर्नको लागि शैक्षिक सत्रको चाहिँ व्यवहार मिलाउनको लागि हाम्रा बच्चाहरू बलिको बकरा बनाउन मिल्छ? दर्शकवृन्द नमस्कार। समाज अनि संस्कृतिमा हाम्रो यात्रा अनन्तको छ। ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार बहस। दर्शकवृन्द, समसामयिक विषयवस्तु अहिलेको समयमा समाज र संस्कृतिप्रति के कस्ता परिवेशहरू भइरहेका छन् त्यस विषयमा खोजी गर्नको निमित्त ओमकार टेलिभिजनले ओमकार विशेष कार्यक्रम यहाँहरूमाझ लिएर आएको छ। सर्वप्रथम यहाँहरूलाई कार्यक्रम ओमकार विशेषमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अहिले समाज अनि विश्व लकडाउनको परिवेशमा छ। कोरोना भाइरस अर्थात् कोभिड-19 ले सबैलाई सन्तास दिइरहेको छ। कोरोना भाइरस लाग्ला कि भन्ने कतिलाई डर छ। कोरोना भाइरसबाट बच्नलाई के कस्ता उपायहरू अपनाउनु पर्ला हामी दिनानुदिन खोजिरहेका छौँ। जति धेरै यस विषयमा जुन कोरोना भाइरसको र कोभिड-19 को बारेमा जति धेरै पूछताछ गर्यो, जति धेरै व्यक्तिबाट सुन्यो, सबै कुराहरू फरक फरक सुनिरहेका छौँ। कहिले कोही कसैले भनिरहेका छन् अब केही समयमा यसको चाहिँ अवस्था सामान्य बन्छ। कोही भन्छन् धेरै वर्षसम्म यो अवस्था चाहिँ अगाडि बढ्छ। अब भोलिको दिनमा कोरोना भाइरसको कारणले गर्दा मानव जीवन जो अहिले यतिखेर हामीले बिताइरहेका थियौँ अब बिल्कुलै फरक हुन्छ। अनेक थरीका आवाजहरू हामी सुनिरहेका छौँ। जति मुख त्यति नै नयाँ नयाँ शब्दहरू हामीले सुनिरहेका छौँ। तर यस विषयमा अहिले विभिन्न खोज अनुसन्धानहरू भइरहेका छन्। अमेरिकाको हार्वर्ड युनिभर्सिटीले गरेको खोज अनुसन्धान अनुसार 2024 सम्म अब यो हालातहरू चाहिँ बेला बखतमा यस्तै प्रकारका जुन कोरोना भाइरसले बेला बखतमा यस्ता लकडाउनका परिवेशहरू ल्याइरहन सक्छ। हामी मानव जगतले अत्यन्तै सजगता अपनाउनु पर्छ भनेर समेत एउटा अनुसन्धान गरिएको छ। दर्शकवृन्द, विशेष गरी जहाँ जे भए पनि हामी मानवहरू हाम्रा खानपान, आहार, व्यवहार लगायत हाम्रा व्यवहारहरूलाई शुद्ध बनायौँ भने मानव सभ्यता जसबाट विभिन्न हाम्रै कर्मले गर्दा नराम्रा कुराहरू पनि आउँदा रहेछन्, यदि हामीले राम्रो तवरबाट त्यसलाई जोगिन सक्यौँ, त्यसलाई चाहिँ जुन नियमहरूलाई चाहिँ हामीले चाहिँ अवलम्बन गर्न सक्यौँ यदि भने पक्कै पनि कोरोना भाइरसले त्यसरी जति सुनेका छौँ त्यस्तो खतरनाक तवरबाट हामीलाई आक्रमण पनि गर्दो रहेछ। यो एउटा चाहिँ अहिले यतिखेर हामीले आजको दिनसम्म लकडाउनलाई परिपालन गर्दा हामी नियममा बस्दा त्यो अनुभव हामीले गरिसकेका छौँ। दर्शकवृन्द, मानव सभ्यतामा जो हामीले हिजो अस्तिसम्म गरेका कर्महरू जे थिए अब बिल्कुलै फरक भएको छ। हामी मानिसहरूसँग बोल्दा नजिक जाँदा पनि हामीले चाहिँ सावधानी अपनाएको परिवेश अहिले आइसकेको छ। हाम्रो जीवनशैलीमा अलिकति फरक आइसकेको छ। वैदिक सनातन संस्कृति अनुसार हामी अहिले नमस्कार गर्न थालेका छौँ टाढैबाट, हैन? अनि अन्य व्यवहारहरूलाई पनि हामीले जस्तो कि घरमा पुग्ने बित्तिकै हात बेला बखतमा धुने लगायतका यी जति पनि जुन यो यसबाट बच्नको लागि उपायहरू छन् यिनीहरूले हामी मानवहरूलाई सजग बनाएको परिवेश छ। आज ओमकार विशेष र यो ओमकार बहसमा आज हामीले विशेष गरी बालबालिकाहरू जो चाहिँ घरमा अहिले छन्, लकडाउनको परिवेशले गर्दा घरमा छन्, नेपालको शिक्षा जगत र नेपालको शिक्षा जगतमा बालबालिकाहरूले अब भोलिको दिनको अवस्था कस्तो होला। हिजोको दिनसम्म हामीले बालबालिकाहरूलाई विद्यालय पठाउँदा विद्यालयमा चाहिँ उनीहरूलाई चाहिँ अध्ययनको लागि पठाएर भविष्यको चिन्ता गरिरहँदा अब भोलिको दिनमा त त्यो अवस्था रहँदैन। सामाजिक दूरीहरू कायम गर्नुपर्छ। विशेष गरी झन् बालबालिका त अत्यन्तै संवेदन कुराहरू पनि छन् त्यहाँ। बालबालिकाहरूको सुरुमा हामीले जस्तो भविष्य दिन्छौँ
उनीहरूलाई जति स्वस्थ राख्न सक्छौँ भविष्य उनीहरूको त्यही प्रकारको हुन्छ। त्यसैले गर्दा आज हामी यो विषयमा विशेष बहस गर्दैछौँ। हामी बीच विभिन्न क्षेत्रमा अनुभव बटुलिसक्नुभएका समाजसेवी व्यक्तित्व, खेल जगतमा आफ्नो छुट्टै पहिचान तेक्वान्डो संघ 3 नम्बर प्रदेशका अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी अभिभावकहरू जति पनि नेपालका अभिभावकहरू छन्, बालबालिकाहरू अध्ययन गर्न जान्छन्, विद्यार्थीहरू पढ्न जान्छन्, ती विद्यार्थीहरूको हक हित र तिनीहरूलाई चाहिँ न शिक्षक जो शैक्षिक संस्थाहरूले चाहिँ न गलत तवरबाट चाहिँ गलत हल्लाहरूबाट चाहिँ बालबालिकाको भविष्यमा चाहिँ भोलि चाहिँ गडबड पो गर्लान् कि भनेर एउटा चाहिँ सहज रूपमा चाहिँ अभिभावक सङ्घ नेपाल रहेको छ। अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरीज्यू आज हामीसँग हुनुहुन्छ। ओमकार टेलिभिजनको पनि सल्लाहकार हुनुहुन्छ। आज हामी विशेष बहस उहाँसँग गर्नेछौँ। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। के छ अहिले लकडाउनको बेलामा घरमै हुनुहुन्छ होला, क्वारेन्टाइन सेल्फ क्वारेन्टाइनमा बस्दै यो कोरोना भाइरसका विभिन्न कुराहरू छन्। यो विषयमा यहाँको भनाइ, यहाँको विचार चाहिँ के छ? अब यो कोरोना भाइरसको सन्दर्भमा कुरा गर्दाखेरि अहिलेको सन्दर्भ भनेको हामी नेपाली र नेपाल मात्रै प्रभावित रहेको अवस्था रहेन। चाइनाबाट सुरु भएर आज 200 भन्दा बढी देशहरूमा यो संक्रमण फैलिसकेको छ। यो अवस्थामा हामीले संसारको चाहिँ नि जुन अहिले कोरोना भाइरसले पारेको क्षति, त्यसबाट प्रभावित भएका जनताको मूल्याङ्कन गर्ने हो भने, त्यसको आकलन गर्ने हो भने काली लाग्दो छ। यो अवस्थामा संसारका ठुला शक्ति राष्ट्रहरू यो चिजबाट पन्चिन नसकेर, ठुला राष्ट्रहरू पनि आछुआछु परेर चाहिँ उनीहरू चाहिँ आफ्ना जनता बचाउन नसकेर राष्ट्र अध्यक्षहरू सडकमा आएर रोएको अवस्था, राष्ट्र अध्यक्षहरू चाहिँ सारा संसारसँग गुहार मागिराखेको अवस्थामा हाम्रो जस्तो देशले कोरोना भाइरस यदि भयावह रूप लियो भने हाम्रो त्यो किसिमको क्षमता र त्यो किसिमको चाहिँ नि तयारी छैन कि हामीले हाम्रा नागरिकहरूलाई, हाम्रा बालबच्चाहरूलाई बचाउन सक्ने राज्यको चाहिँ क्षमता र त्यो किसिमको चाहिँ नि हैसियत छैन। त्यो कारणले गर्दाखेरि पनि हामीले नेपाली बालबच्चाको ध्यानमा राखेर जुन हिसाबको सी एक्जाम सुरु हुनुभन्दा 1 दिन अगाडि हामीले सम्बन्धित मन्त्रालय, विभाग, सम्बन्धित चाहिँ प्याप्सन, एनप्याप्सन यिनीहरूसँग सबैसँग हामीले आफूले भोलि पर्न सक्ने समस्याका कुराहरू राख्यौँ। त्यो राख्ने कुरामा बलमिचाइ गर्ने काम सरकार तर्फबाट गर्दै पनि हामीले के कुरा राख्यौँ भने तपाईहरूले आफ्नो राज्यले गर्न चाहेको कुरा नसक्ने भन्ने कुरा त छैन। तपाईहरुले जबरजस्ती जाँच लिन लाग्नु होला, विद्यार्थीलाई स्कुल ल्याउनु होला, तर भोलि बच्चाको पढाइभन्दा ठुलो कुरो त त्यसको जीवनको सुरक्षा नै ठुलो कुरा हो नि। त्यसकारण उनीहरूको जीवनमाथि तल पर्यो भने यसको जिम्मेवार चाहिँ सरकार रहन्छ भन्ने जस्तो हामीले त्यो किसिमको पहल गर्यौं। हाम्रा प्रेस विज्ञप्तिहरू सम्पूर्ण चाहिँ नि सोशल मिडिया लगायत सम्पूर्ण मिडियामा पनि आयो, पनि टेलिभिजनहरूमा पनि हाम्रो अभिभावक संघको धारणा हामीले राख्यौं। त्यसपछि हताश चाहिँ नि यो संक्रमण नियन्त्रणको लागि बनेको चाहिँ नि उप प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बनेको कमिटीले भोलिदेखि हुने सी एक्जाम चाहिँ नि रद्द गरिएको छ अनिश्चितकालको लागि भन्ने किसिमको सूचना आयो। हुन त राज्यले त्यो बेलामा सही नै काम गरे जस्तो लाग्यो। त्यसको केही दिनपछि युरोप तहस हुन थाल्यो। यो अवस्थाले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के भन्नुहुन्छ भने अभिभावक संघ नेपालको पहिलो कुरो मान्छेको जीवन रक्षा नै सबैभन्दा ठुलो कुरा हो। अवश्य त्यसपछि मात्रै पढाइ उले गर्न सक्ने प्रगति। यदि देशमा जनता नै रहेन भने राज्य को माथि गर्ने, देशले राज्यले को माथि राज गर्ने। त्यसकारण जनताको सुरक्षा नै अहिलेको सबैभन्दा ठुलो चाहिँ नि प्रायोरिटी हो। यो प्रायोरिटीलाई हामीले ध्यान दिनुपर्छ। यी बालबच्चालाई बचाउनु पर्छ र सम्पूर्ण अभिभावक मात्र होइन, सम्पूर्ण अभिभावकै जनता हुन् नि। कोही न कोहीको चाहिँ अभिभावकत्व लिएर बस्नु भएको छ नि। त्यसकारण यस्तो अवस्थामा हामीले संघको तर्फबाट मात्र होइन, देशका हरेक विभिन्न चाहिँ सामाजिक संस्थाले, मिडियाले यो कुरालाई चाहिँ अहिले सराहना गर्नुभएको छ। अहिले हामी जुन संक्रमितको हिसाबले कुरा गर्ने हो रे अन्य राष्ट्रको, अन्य देशको हेर्ने हो भने अहिले त्यो भयावह अहिलेसम्म देखिएको छैन। यसमा एउटै चिज राज्यले गर्न सक्ने, राज्यको बहसमा भएको चिज भनेको लकडाउनै हो। लकडाउनको कारणले हामी अहिलेको संक्रमण जुन हिसाबले बढ्थ्यो त्यसलाई कमी ल्याउन सक्यौं। अर्को कुरा के भन्नु भने राज्यले हिजोको दिनमा पनि गल्ती गरेको कारणले पनि अहिले यो पनि देखिने थिएन।
किनभने भने हामीले जुन बेलादेखि आवाज उठाएको थियो त्यो बेलादेखि अन्तर्राष्ट्रिय उडानहरू रद्द गरिदिएको भए एयरपोर्टबाट चाहिँ नि कोरोना त्यसरी भित्रिने थिएन। सुरुवात त अन्तर्राष्ट्रिय एयरपोर्टबाटै नै छिर्यो नि। त्यसकारण त्यहाँबाट नछिरेको भए सायद काठमाडौँ भ्याली चाहिँ यो अवस्थामा चाहिँ नि यो विषयमा ध्यान अब अहिले हामी पछि आएर यसरी गरिदिएको भए भनेर चाहिँ अहिले हामीले भन्यो। त्यतिखेर त हामीले दबाब अथवा त्यस्ता खालका कुराहरू त केही गरेको होइन नि। त्यो त हामीले चाहिँ जो आवश्यकता अनुसार त्यसलाई चाहिँ सही सम्बन्धित निकायमै गएर भन्न सकिएन कि त्यो बेला किन नसक्नु। हामीले विभिन्न अब सम्बन्धित निकाय भने राज्य नै हो नि, राज्य सत्ता हो। राज्यको हामीले अभिभावक सङ्घले हामीले हाम्रो लाइन मिनिस्ट्री भनेको शिक्षा मन्त्रालय, शिक्षा विभाग, शिक्षा सञ्जाल लगायतका शिक्षाका सन्दर्भमा काम गर्ने विभिन्न सङ्घ संस्थासँग हो नि। हामीले जोइन्टली हाम्रो आवाजहरू नराखेको होइन। त्यो बेलामा हाम्रो आवाज पर्याप्त भएन होला, हाम्रो आवाजको सुनवाई भएन होला। तथापि राज्यले यो कुराहरू गर्न त पछिल्लो समयमा आएर गर्न बाध्य रह्यो नि। त्यसकारण मेरो भनाइको मेन तर्क चाहिँ के हो भने हामीले अहिलेको अवस्थामा गर्न सक्ने र जनता बचाउने हो, राज्यलाई त्यो भयावह स्थितिबाट माथि उठाउने हो भने लकडाउनको अवधिलाई हामीले सम्पूर्ण जनता अर्थात् देशका सम्पूर्ण निकायले मान्न जरुरी छ। यो जरुरी कारण यो अर्थमा जरुरी छ कि भोलि भयावहको अवस्था आयो भने राज्यले त्यो किसिमको चाहिँ स्वास्थ्यको चाहिँ जुन किसिमको मेकानिजम तयार हुनुपर्ने त्यो भएको छैन। राज्यले अहिले पनि भन्नुहुन्छ भने सही कामहरू गर्न सकिरहेका छैनन्। सरकारी अस्पतालहरूले टिकाएको अवस्थामा आज चाहिँ नि कोरोना सङ्क्रमितहरूलाई त्यहाँ राख्ने अवस्था होइन, अनि क्वारेन्टाइनमा राख्ने अवस्था रह्यो होला। तथापि अहिले पनि कुनै पनि प्राइभेट ठुल्ठुला चाहिँ नि हस्पिटलहरू छन्, नर्सिङ होमहरू छन्, कसैले पनि यो चिजलाई इन्टरटेन गरेर राखेका छैन। राज्यले ती संस्था सङ्घ संस्थाहरूलाई राज्यलाई अप्ठ्यारो पर्दा यो चिज गर्छु भनेर स्वीकृति लिइसकेको अवस्थामा राज्यले यो अवस्थामा सङ्क्रमित बिरामीलाई राख्नको लागि चाहिँ गुहार गर्दाखेरि ठुला चाहिँ स्वास्थ्य संस्थाहरू पछाडि परिराखेका छन्। यिनीहरूलाई एउटा सर्टेन लाइनमा लिएर आउन जरुरी छ। यो पनि आवाजहरू आइरहेका छ, तर आवाज पुगेको छैन। तथापि मुलुकमा कुनै पनि मुलुकमा यस्ता महामारीको अवस्था, हिजोको दिनमा भूकम्पको जोखिमको अवस्था, यो अवस्थामा भनेको सरकार पक्ष भन्दा पनि दबावको रूपमा मिडिया, सोसियल मिडिया, विभिन्न सङ्घ संस्थाको दबावको कारणले काम भएको देखिया छौँ हामीले। यो राज्यमा दबावमा बेगर सरकारले कुरा सुनवाई गर्छ जस्तो लाग्दैन। कसैले दबाव, कसैले आग्रह नगरिकन आफै के हुन्, हाम्रा देशभित्रका नागरिक के हुन्, उनीहरूको स्वास्थ्य के हो, उनीहरूका चाहिँ परिवेशहरू के छन्, त्यसलाई चाहिँ सही निर्णय लिन सकेन भनेर भन्ने तपाईँको भनाइ। म विशेष गरी तपाईँसँग विशेष चाहिँ अब खेल जगतमा पनि हुनुहुन्छ, तेक्वान्डो सङ्घमा पनि 3 नम्बर प्रदेशको नेतृत्व गरिरहनु भएको छ र विशेष गरी अभिभावक सङ्घको नेतृत्व गर्नुभएको कारणले गर्दाखेरि यो शिक्षा जगतलाई चाहिँ अब हिजोको दिनको शिक्षाको परिपाटी र अब त भोलिको दिनमा त फरक भइसक्यो नि। अब त सामाजिक दूरीहरूका कुराहरू छन् होइन, जहाँ चाहिँ अलिकति धेरै जमातहरू जम्मा हुने ठाउँहरूमा अब भोलिको दिनको त्यो चालचलन, त्यहाँका चाहिँ तरिकाहरू चाहिँ अब परिवर्तन हुन्छ भन्ने कुरा छ नि। कस्तो हुन्छ होला भोलि, के हुनुपर्छ, तपाईँको भनाइ के हो? हुन त यो कुराहरू अहिले सरकार पक्षबाट आएको छ, जसरी अनलाइन पढाइ सुरु गर्ने होइन। अहिले त टेलिभिजनहरूले पनि कतिपय विषयमा चाहिँ नि पढाउन सुरु गरिसकेको होइन। बिहान चाहिँ नि 9 बजीदेखि 11 बजीसम्म, 1 बजीदेखि 4 बजीसम्म भन्ने कुराहरू आयो। हाम्रो भनाइ चाहिँ के हो भनेदेखि नयाँ टेक्नोलोजीलाई अपनाउँदै जानुपर्छ, यसलाई नकार्न सकिँदैन। तर त्यसको पहुँच मुलुकभरि कसरी छ, कस्तो छ? अहिले हामीले काठमाडौँभित्र रहेका केही विद्यार्थीहरूलाई त अनलाइन सिस्टमबाट पढाउँला। राज्यका सम्पूर्ण नेपाली बालबच्चाले त्यो किसिमको अपर्च्युनिटी पाउनु पर्यो नि। राज्यले त्यो दिन सक्दैन भने केही सक्ने क्षमता भएका र गर्न सक्ने स्कुलहरूले त पढाउनु। अहिले कतिपय स्कुलहरूले त सुरु पनि गरिसकेका छन्। संस्थागत विद्यालयहरूले अनलाइनबाट चाहिँ नि अध्ययन अध्यापनका कुराहरू सुरु गरिसक्नु भएको छ, हामीले गऱ्यौँ भन्नुभएको छ। तर संस्थागत विद्यालयहरू पनि कति सक्षम छन् त अनलाइन चाहिँ अध्ययन अध्यापन गराउनको लागि? उहाँहरूसँग त्यो किसिमको क्षमता कति छ? त्यसमा अहिले भएकै संस्थागत विद्यालयहरूमा हार्डली 30% विद्यालय पनि त्यो किसिमको हैसियतमा छैन। तर त्योभन्दा पनि ठुलो सङ्ख्या त सामुदायिक विद्यालयहरू छ नि।
देशका हरेक क्षेत्रमा रहेका सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई त्यहाँ पढ्ने बालबच्चाहरूलाई दोस्रो दर्जाको जनता मान्ने हो र कि त्यहाँसम्मको पहुँच राज्यले पुर्याउन सक्नुपर्छ। हाम्रो भनाइ चाहिँ त्यहाँसम्मको पहुँच चाहिँ राज्यले पुर्याउन सक्नु पर्यो, चाहे कुन माध्यमबाट पुर्याउन सक्छ हो। अहिले हामीले संसारमा चाहिँ नि चलेर आएको कुराहरू हामी यो चिजबाट वञ्चित भएर हामी यो चिज अपनाउँदैनौँ भनिराख्न हुने कुरा पनि छैन, त्यो सक्दा पनि सक्दैन, त्यो छेक्दा पनि छेकिँदैन। तर त्यो ती निमुखा जनतासम्म पुर्याउनु पर्ने शिक्षाका पहुँच किन पुर्याउन सकिएन, यसतर्फ राज्य लाग्नु पर्थ्यो। तर अब अहिले छोटो समयमा हामी स्कुल चाहिँ यसरी बन्द भएको अवस्थामा अनलाइनबाट अध्ययन अध्यापन गराउने भनेर राज्यले उद्घोष मात्रै गर्नु त ठुलो कुरा होइन। उद्घोष त जे पनि गर्दै पुग्छ नि, बोल्दैन त राज्यले हामीले यो गरिदिउँ भनेर भन्दै पुग्छ नि। अहिले हामीले सुनिराख्दाखेरि कोरोना सङ्क्रमितहरूको लागि सम्पूर्ण व्यवस्था गरेका छौँ भनेर के व्यवस्था गरेका छ त? केही पनि गरेको छैन नि। अब यस्तो अवस्थामा अनि हाम्रा बालबच्चाहरूलाई चाहिँ नि उनीहरूको चाहिँ नि उनीहरूको ड्युटी पुरा गर्नको लागि उहाँहरूको चाहिँ नि जुन यो शैक्षिक सत्रको चाहिँ नि व्यवहार मिलाउनको लागि हाम्रा बच्चाहरू चाहिँ बलिको बकरा बनाउन मिल्छ? त्यसकारण राज्यले गरोस् यो कुरामा हाम्रो चाहिँ के छ जस्तो कि के हुनुपर्छ? जस्तो यहाँले भन्नुभयो अब सहरी क्षेत्रमा त अनलाइन शिक्षा त्यो अवश्य पनि त्यो सम्भव हुन सक्छ, त्यसलाई चाहिँ सही तवरबाट त्यसको चाहिँ नीति ल्याउने हो भने त्यो अवश्य पनि होला र सुरु पनि भइसकेको छ। तर ग्रामीण भूभागमा त छैन। तर त्यसलाई दुईवटा व्यवस्थाहरू गरेर कस्ता चाहिँ काम गरेदेखि यो सहज हुन सक्छ, के देख्नु भएको छ? अभिभावकहरूको भनाइ के छ? होइन, यसमा अब नसकिने कुरा यो गर्न हुँदैन भनिराखेको होइन कि, तर चाहिँ किन पहुँच ती निमुखा जनतासम्म गाउँसम्म पुग्नु पर्यो। हाम्रो भनाइ चाहिँ के भनेदेखि सामुदायिक विद्यालयलाई कसरी म्यानेज गर्ने? सामुदायिक विद्यालय त ह्युज ठुलो सङ्ख्यामा रहेका बालबालिका पढ्ने क्षेत्रलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने? कि तपाईँले प्रत्येक टोल प्रत्येक स्कुलमा त्यो के अरे स्क्रिन लगाएर राख्छु भनेर पनि सकेन, किनभने एक ठाउँ विद्यार्थी जम्मा हुन दिनु भएन होइन। प्रत्येकका घरमा ल्यापटप राख्न दिएर चाहिँ अध्ययन अध्यापनको लागि है भनेर राज्य गर्न त्यो सक्ने हैसियत छैन। हामीले गफ गरेर भयो र लगभग चाहिँ नि 92-93 हजार विद्यार्थीहरूलाई हामी ल्यापटप बाँड्छौँ भनेर राज्यले भन्नुहोस् त। यो सम्भव नभएको कुरा चाहिँ नि इस्युको लागि गफ गर्दैन, जे गर्दै पनि हुन्छ। तर चाहिँ नि प्र्याक्टिकल भएर सोच्नु पर्यो नि, राज्यले गर्न सक्ने क्षमता के हो राज्यको? त्यसकारण हो विद्यार्थीहरूलाई के अरे सर्टेन विद्यार्थीहरूलाई पुर्याउन सक्ने चाहिँ नि अवस्था इक्विपमेन्टबाट जस्तै भ्यालीभित्रका कतिपय चाहिँ नि स्कुलहरू त्यो किसिमको व्यवस्थापन गर्न सक्नुहुन्छ। अन्त चाहिँ खिचेर त्यो जुन टेलिभिजनहरूमा रेडियोमा एफएममा सर्टेन चाहिँ नि एरियाको सर्टेनलाई जिम्मा लाएर गरौँ भने राज्यले चाह्यो भने नसक्ने कुरा त होइन। तर हामी कहाँको सबैभन्दा ठुलो समस्या राज्य पक्षले गर्न सकोस् नसकोस् एउटा घोषणा गरिदिइहाल्ने, अनि त्यसपछि त्यसकोमा फलो गर्ने सिस्टम पनि छैन, अनि त्यसलाई निगरानी अनुगमन गर्ने निरीक्षण गर्ने सिस्टम पनि छैन। अनि इस्युको लागि बाहिर त हामीले यो घोषणा त गरिसकेको हो, यो अनुसारको भएन भनिदिने यस्ता फजुल कुराहरू गर्नुभन्दा अनि प्र्याक्टिकल व्यवहारमा आउनु पर्यो। हाम्रो देशको शैक्षिक सत्र कुनै साल यो साल 2 महिना पछाडि सरेर के फरक पर्छ? राज्यले के फरक पर्छ? आखिरी अहिले जाँच लिने सिस्टम सी एक्जामको +2 को 11 को 12 को जाँचको कुराहरू आइरहेका छ। त्यो जाँचलाई रेगुलर स्कुलले लिँदै के बिग्रिन्छ होइन? 2 महिनापछि त्यो स्कुलले नै जुन अब त्यहाँबाट चाहिँ नि परीक्षा नियन्त्रण कार्यालय आउनुपर्ने, त्यहाँबाट कपी डिस्ट्रिब्युसन हुनुपर्ने होइन, त्यहाँबाट चाहिँ जाँच भएर नम्बर आउनुपर्ने, यो सिस्टम गरिराख्नु जरुरी छैन। कहिलेकाहीँ राज्यले अलि बोल्ड डिसिजन गर्न जरुरी हुन्छ। यो डिसिजन गर्न डराएर पनि हुँदैन। अब हुन त अब अस्ति मात्रै शिक्षा मन्त्रीज्यूले उहाँको आफ्नो विचार दिइराख्नु भएको छ, साउनै हाम्रो पढाइ सुरु गरे पनि हामीले शैक्षिक सत्र मिट गर्न सक्छौँ भन्ने जस्ता कुराहरू उहाँले ल्याएर राख्नु भएको छ। फेरि त्यो कुरा गरिराख्नु भएको छ भने अर्कोतिर फेरि अनलाइन मार्फत चाहिँ अध्ययन अध्यापन गर्ने कुराहरू चाहिँ ल्याइराख्नु भएको छ होइन। फेरि उहाँहरूको कुराको एउटा एक मात्रै छैन, फेरि अर्को कुरा के राख्नु भएको छ भने अब त शैक्षिक शिक्षा सम्बन्धी नीति निर्माण पो केन्द्रले गर्ने हो त, यो त प्रदेश र स्थानीय निकायले गर्ने। उहाँहरूले डिसिजन गर्नुहोस् न कसरी जाँच लिने, कहाँ लाने, के गर्ने, कसरी चाहिँ नि विद्यार्थीको चाहिँ नि यो शैक्षिक सत्रलाई मिट गर्ने उहाँहरूको काम हो भनिराख्नु भएको छ। यो भनिराखेको मतलब चाहिँ त एक मत रहेन नि।
कि यो गर्ने ल फेरि अनलाइनमा पढाउनु के व्यवस्थापन गर्ने कहाँ चाहिँ नि त्यसको चाहिँ नि कन्फ्युजन भएको जस्तो अनुभूति छ नि। जस्तो यहाँ आफै भन्दै हुनुहुन्छ मन्त्रीज्यूले चाहिँ शिक्षाको लागि श्रावणदेखि हामीले चाहिँ अध्ययन गराउँदाखेरि पनि भ्याइन्छ भनेर पनि एकातर्फ भन्दै हुनुहुन्छ, अर्कातर्फ फेरि यो जिम्मेवारी त प्रदेशलाई र चाहिँ स्थानीय सरकारलाई दिएछ भनेर चाहिँ यस्ता यस्ता के अलिकति दक्ष तवरबाट त्यसको सही अध्ययन अनुसन्धान नभएको हो? नभएको हो। यो विषयमा जहिले पनि एउटा कुरा के भने राज्य पक्षले गर्ने काम गर्दा र डिसिजन गर्दा सर्टेन चिजहरू लियोस् भन्ने हामी जहिले पनि चाहन्छौँ। जुन विषयमा चाहिँ नि निर्णय गर्नु छ त्यो निर्णय गर्नुभन्दा त्यो पक्षलाई बोलाएर राखेर कुरा गर्नु पर्यो कि जुन संस्थागत विद्यालयका चाहिँ नि अर्गनाइजेसनहरू छन् तिनलाई बोलाउँ, अनि सामुदायिक विद्यालय अर्गनाइजेसन हेर्ने छुट्टै अर्गनाइजेसन त्यसलाई राखौँ, हामी अभिभावक सङ्घ छौँ, शिक्षामा काम गर्ने विभिन्न चाहिँ नि सोसियल संस्थाहरू छन्, सामाजिक सङ्घ संस्थाहरू छन्, तिनीहरूलाई अगाडि राखेर अब गर्ने के छ त्यसबाट निचोड आएपछि त भोलि राज्य पनि राज्यलाई मात्र दोष लाउने कुरा होइन नि। त्यो अपनत्व त सबैले लिनु पर्यो नि, डिसिजन गर्दाखेरि अगाडि बसेर सही गर्ने। अनि बाहिर केही अप्ठ्यारो पऱ्यो भने खोइ हामीलाई थाहा छैन राज्यले गऱ्यो भन्न पाऊँ, हामी पनि भन्न पाउँथेनौँ नि। तर अहिले कस्तो भयो भन्नुहुन्छ भने राज्यले डिसिजन गर्दाखेरि एकल निर्णय गरिदिने होइन। अब हिजो हामीले चाहिँ नि बन्द गर्नुभन्दा अगाडि पनि त विभिन्न सङ्घ संस्था अगाडि राखेर यो अब परिस्थिति आयो। अब हामीले विद्यार्थीहरूको चाहिँ नि भविष्यलाई विद्यार्थीको ज्यानको लागि चाहिँ जीवनको लागि चाहिँ हामी यतिदेखि यति चाहिँ बन्द गर्ने भयौँ। यो बन्दको चाहिँ नि सीमा कति लम्बिन्छ थाहा छैन। भोलिको अवस्था के गरे तपाईँहरू होमवर्क गर्दै गर्नुहोस् है, अनि त्यसपछि हामी बसेर एउटा निचोड निकालौँला अनि यसरी अगाडि बढौँ भन्ने किसिमको कुरा गर्दै आए आज यो अवस्था आउने थिएन। तर निर्णय गर्दाखेरि एकल निर्णय गर्ने, अनि उहाँले निर्णय गरिदिनुहुन्छ अनि त्यसपछि सबैले बाध्य भएर मान्नुपर्ने। अनि कसैको बालबच्चालाई अभिभावकहरूले आफ्नो बालबच्चाको ज्यानलाई चाहिँ नि एउटा चाहिँ नि उसमा राखेर उहाँहरूले जे भन्नुहुन्छ त्यो मान्न कसैलाई बाध्य त हुँदैन नि। त्यसकारण राज्य गम्भीर नभएको अवस्थामा राज्यले चाहिँ नि सही निर्णय गर्न सकेन भने त्यसको मार त प्रत्यक्ष रूपमा आम बालबालिकालाई नै पर्ने हो नि, अभिभावकलाई नै पर्ने हो नि। अझ विभिन्न अहिले त राज्यले यसरी पनि अगाडि बढ्नु पर्थ्यो त। हामी त आध्यात्मिक क्षेत्रमा काम गरिराखेको मान्छे, आध्यात्मिक तरिकाले हिजोको दिनमा जे आध्यात्मिक हिसाबले संसार चलाएको थियो बिस्तारै घुमिफिरी त्यही ठाउँमा आएको छ। आज डक्टरहरूले के भनिरहेका छन्, तपाईँहरू चाहिँ नि मेडिटेसन गर्नुहोस्, ध्यान गर्नुहोस् होइन, तपाईँको दिमागलाई 10तिर नघुमाउनुहोस्, एकत्रित गर्नलाई एक ठाउँमा गर्नुहोस्। यो बेलामा 10वटा चिज लेखिरहेका छन्, सामाजिक सञ्जालले भएका कुरा पनि लेखेका छन्, नभएका कुराहरू पनि लेखेका छन्, आधिकारिक कुरा लेख्ने जिम्मेवार कोही पनि भएनन्। त्यसकारण यो चिजहरू गर्नुहोस्। केशव सर, यो शिक्षा जस्तो यस्तो संवेदनशील कुरा जसको चाहिँ भविष्यसँग जोडिएका कुराहरू हुन्छन्, यो विषयमा पनि यस्तो जुन महामारी परिरहेको बेलामा यस्तो बेलामा यसरी खेलवाड गरेर चाहिँ जसले जे मन लाग्छ त्यसको सही अध्ययन नभइकन आफ्नो तरिकाबाट डिसिजन गर्ने, जस्तो अभिभावक सङ्घहरू शैक्षिक संस्थाहरूसँग चाहिँ जो आवश्यक सल्लाह नभएको भनेर यहाँले भन्नुभयो, यो त अत्यन्तै दुःखदायी परिवेश भयो नि त खास होइन शिक्षा जगतको लागि? एकदमै दुःखदायी। अब यिनै कारणले नै हो हाम्रा विद्यार्थीहरू देशभित्र जुन पढी लेखेर देशको लागि चाहिने युवा देशमा नबस्नुको कारण किन त? राज्यले सही किसिमको निर्णय दिन नसक्नु, राम्रा पढेका विद्यार्थीहरूले यहाँ अवसर नपाउनु, अनि बाहिर गयो भनेर पनि हामी गाली गर्ने होइन। हाम्रा विद्यार्थीहरूको दिमाग हामीले चाहिँ पढायौँ, लेखायौँ, ठुलो गरायौँ, राम्रो गऱ्यौँ, अब त देशलाई गर्लान् भने होला विदेशमा गए। यो उमेर त्यो पढाइ भनेको उसले किन पढ्यो? उसले त आफ्नो दक्षता क्षमता जहाँ देखाउन सक्छ त्यहाँ जान्छ नि। राज्यले त्योतिर पनि ध्यान छैन राज्यको चाहिँ नि। अब हामीसँग भएको क्षमता भएका भोडि मुलुक हाँक्न सक्ने, राष्ट्रलाई चाहिँ नि एउटा छुट्टै उचाइमा लान सक्ने युवा जमात देशमा बस्न चाहँदैन। अलिकति राम्रो अध्ययन अध्यापन भएपछि विदेश पलायन हुन खोज्छ भनेपछि ती पलायन हुने विद्यार्थीलाई देशमा राख्नुपर्छ है भन्ने कुरो त हामीहरूले भनिराख्नुपर्ने कुरा होइन। त्यो राज्यको एउटा सर्टेन राज्य सञ्चालकहरूले राज्य सञ्चालन गरिराखेकाहरूले ठुला उसले सोच्नुपर्ने दिमागमा आउनुपर्ने कुराहरू यो भएन। यो हुन नसक्नुको पछाडि भने चाहिँ राज्य सञ्चालन गरेर बस्ने व्यक्तिहरू सही हुनुहुन्छ। राज्यलाई अगाडि बढाइराख्नु भएको व्यक्तिहरूले के राज्यकै लागि चाहिँ यो देश बनाउँछु भनेर काम गरिराख्नु भएको छ कि हामी बन्नु पर्दो रहेछ त्यसपछि मात्र राज्यको कुराहरू भनिराख्नु भएको छ भने त अहिले त कतिपय कुराहरू देखिया छ नि। अहिले सामाजिक सञ्जालमा सामाजिक सञ्जालको दबावले धेरै चिज भएका छन्। हो भए त्यहाँ गलत कुराहरू लेखिए होलान्, गलत कुराहरू पनि पोस्ट गरेका छन् होला, तर कतिपय दबावको रूपमा सामाजिक सञ्जालले गरेको दबावको रूपमा धेरै चिजहरू रोकेका छन् नि। अहिले सबैभन्दा
पाण्डव नृत्य त कोरोना भएका संक्रमितहरूको लागि औषधि झिकाउने विषयको नाटक हेर्नुहोस् त। यस्तो पनि राज्य हुन्छ। राज्यले लकडाउनको समय भनेको त कस्तो समय हो भन्नुहुन्छ भने देशलाई आवश्यक पर्ने सामान खरिद गरेर अनि देशको पुर्याउनु पर्ने ठाउँहरूमा, जस्तै प्रदेश कुन 7वटा प्रदेशमा कुन कुन ठाउँलाई चाहिँ इपिसेन्टर बनाउने होइन, अनि त्यो ठाउँबाट कुन कुन जिल्लामा चाहिँ स्ट्यान्ड गर्ने, अनि स्वास्थ्य कर्मीहरू कुन ठाउँमा अपुग छ, कुन ठाउँमा बढी छ, कुन ठाउँमा घटी छ मिलाउने, अनि सुरक्षा कर्मीहरूको जिम्मेवारी के हो उहाँ र त्यो ठाउँमा डिप्लोय गर्ने होइन। यस्ता चिजहरू गर्नुपर्ने समय हो नि। अहिले त राज्यले कसैको कुनै मन्त्रालयमा हुल छैन, कुनै सरकारी निकायमा केही छैन, राज्य संयन्त्रमा बसेर काम गर्ने मान्छेहरूलाई काम गर्ने समय होइन यो। जता देख्यो त्यतै समस्या छन् भन्न खोज्दै हुनुहुन्छ। म फेरि पनि आउनेछु। दर्शकवृन्द, आज हामी अभिभावक सङ्घका अध्यक्ष केशव पुरीज्यूसँग कुराकानी गरिरहेका छौँ। तपाईँको घरमा पनि तपाईँ पनि अभिभावक हुनुहुन्छ होला, तपाईँका पनि कोही विद्यालय अथवा कुनै पनि विद्यालय क्याम्पसमा अध्ययन गर्ने कोहीको अभिभावक तपाईँ यदि हुनुहुन्छ र के कस्ता परिवेश तपाईँको घरमा भइरहेका छन्, अभिभावक सङ्घका अध्यक्षज्यूलाई तपाईँले दिनुपर्ने सुझाव र कुनै प्रश्न छ यदि भने तपाईँले हाम्रो टेलिभिजनको स्टुडियोको सिधा सम्पर्क नम्बर 0141111956 जुन टेलिभिजन स्क्रिनमा पनि हामीले तपाईँलाई दिइरहेका छौँ। प्रत्यक्ष रूपमा तपाईँले पनि टेलिफोन गरेर आफ्ना कुनै जिज्ञासा अथवा सुझावहरू छन् भने राख्न सक्नुहुन्छ। आज हामी शिक्षा जगत अनि अहिलेको सरकारले ल्याएको नयाँ नीति जुन कोरोना पश्चात उहाँहरूले उद्घोष गरिरहनु भएको, त्यसलाई व्यवहारमा त उतार्न सकिएको छैन अझै पनि, तर ती आएका आवाजहरूले तपाईँहरूलाई कतिको सहजता छ, कतिको समस्या छ, के छ, यो विषयमा तपाईँहरूले आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। अहिलेको लागि भने यो लकडाउनको समय छ, हामी सुरक्षित बन्नु परेको छ र यो सुरक्षित बन्नको लागि के कस्ता उपायहरू अपनाउन सक्छौँ, यो सन्देश त्यस पश्चात पुनः आउनेछु। दर्शकवृन्द, सन्देशमूलक विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अभिभावक सङ्घको बारेमा आज हामी चर्चा गरिरहेका छौँ। अभिभावक सङ्घले अबको शिक्षा नीति, अबको शिक्षाको जुन परिवेशलाई कस्तो हुनुपर्छ त्यो विषयमा पनि चर्चा गरिरहेका छौँ। म पुनः स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। यहाँले भन्नुभयो जस्तो कि शिक्षा लगायत अन्य हरेक जगतमा अहिले निर्णय मात्रै भइदिने, मुखले त्यसको अध्ययन अनुसन्धान सम्बन्धित निकायहरूलाई राखेर ठुलो अध्ययन गरेर यसो गर्दा चाहिँ सहज होला भनेर चाहिँ जुन व्यवहारिकतामा त्यसलाई चाहिँ ल्याउन नसक्ने परिवेश हुँदा जे कल्पना आउँछ कसैको दबावमा घोषणा गरिदिइहाल्ने, तर व्यवहारमा आएन भनेर धेरैतिर भन्नुभयो। यसो भनिरहँदा जस्तो अभिभावक सङ्घको जिम्मेवारी के हो, अभिभावक सङ्घलाई किन त्यसरी चाहिँ सोचे जस्तो तरिकाबाट तपाईँहरूका कुरा सुनवाई किन भएनन्, त्यहाँ के हो अभिभावक सङ्घले गर्नुपर्ने दायित्वहरूमा चाहिँ तपाईँहरू सही तवरबाट अगाडि बढ्नु भएको छ? यसमा चाहिँ पहिलो कुरा आम अभिभावक, आम जनताले बुझ्नुपर्ने कुरा के हो भने हामी अधिकार सम्पन्न संस्था होइन। हजुर, दण्ड र सजाय दिने अधिकार अभिभावक सङ्घलाई छैन। हामीले अवेरनेस गर्ने हो, जनचेतना जगाउने हो। कुनै क्षेत्रमा शिक्षाको कुनै क्षेत्रमा खराब हुँदैछ भने हेर्नुहोस् है, खराब हुँदैछ, तपाईँहरूको यो सबैको आवाज आउन जरुरी छ। हाम्रो काम त्यो हो। कुनै स्कुलले बदमासी गरे, राज्यले कुनै सेक्टरमा बदमासी गर्यो भने यो बदमासी भइरहेको छ, गर्न पाइन्न, यो रोक्नुपर्छ भनेर हामीले आवाज उठाउने हो। यो आवाज उठाउने काम अभिभावक सङ्घले निरन्तर हिजोको दिनदेखि 51 सालदेखि आजको दिनसम्म हामीले गरिरहेका छौँ। कुराहरू त तपाईँहरू सन्तुष्टि हुनु रहन्छ नि त, यत्रा कुराहरू भइरहेका रहेछन्, तर हामी अहिले बिग्रिसकेपछि पछाडि मात्रै भनिरहेछौँ कि त्यतिखेर के गर्नुभयो तपाईँले? त्यो बेलादेखिको कुरा गर्नुहुन्छ भने शिक्षाका धेरै क्षेत्र, कतिपय नीति निर्माणका क्षेत्रमा पनि पछिल्लो समयमा हामीलाई सहभागी गराइयो। शिक्षाका सामुदायिक विद्यालयको सञ्चालनको विधिदेखि लिएर यो स्कुलको चाहिँ फिस, संस्थागत विद्यालयको फिस निर्माणका विधिदेखि लिएर स्वीकृतिका प्रावधान यावत कुरामा अभिभावक सङ्घलाई चाहिँ नि साथ लियो सरकारले। तर विगत यो अहिले नयाँ सरकार आएपछि हामी जस्तो सङ्घ संस्थामा लागेर सामाजिक काम गर्ने सङ्घ संस्थालाई उहाँहरूले निरुत्साहित गराउनु खोज्नुभयो। हाम्रो सल्लाहहरू, हाम्रा विचारहरू चाहिँ निस्तेज गरिए। विचारको आधारबाट चाहिँ नि कुराहरू राख्ने अभियान सुरु भयो। हामीले नगरेको भन्ने कुराहरू केही पनि छैन।
म आम अभिभावकहरूलाई के भन्न चाहन्छु भनेदेखि यो शिक्षा क्षेत्र भने यति भास्ट क्षेत्र र यति मुलुकको लागि चाहिँ नि खम्बाको क्षेत्र हो। यो क्षेत्रमा राज्यको नै प्रायोरिटी छैन। तपाईँ शिक्षामा कुरा गरिराख्नु भएको छ। शिक्षा मन्त्रालय भने यस्तो मन्त्रालय हो, राज्य सत्ता सञ्चालन गर्ने मन्त्रीहरू नै शिक्षा मन्त्री हतपति नखान चाहँदैन। कर्मचारीहरू शिक्षा क्षेत्रमा चाहिँ हतपति जान चाहँदैन। किन? होइन, किनभने त्यो एट्र्याक्सनको मन्त्रालय नै भएन नि। शिक्षकलाई तर लाउनु पर्ने, विद्यार्थीलाई तर लाउनु पर्ने, होइन। त्यहाँ फेरि बौद्धिक क्षेत्र, बौद्धिक जमात बसेको क्षेत्र, बौद्धिक समुदायसँग तर्क गर्न पर्ने, यो चिज हतपति कसैले पनि लिन चाहेन। चाहन्छन् कस्तो क्षेत्र? गृह मन्त्रालय, होइन, अधिकार पनि छ, दण्ड पनि हान्न पाइयो। परराष्ट्र मन्त्रालय, संसारको चाहिँ नि विचारहरूलाई आफै पनि विचार दिन पाइने, होइन, संसार घुम्न पाइने। अर्थ मन्त्रालय, सबै राजस्व सञ्चालन गर्न पाइने, यस्तो क्षेत्रमा एट्र्याक्सन हो। राज्य बनाउनु त चाहिँ नि देशका जनताहरू शिक्षित भए, हाम्रा चाहिँ नि बालबच्चाहरू राम्रो अध्ययन अध्यापन गर्न पाएर त आखिरी जुन देशमा शैक्षिक जमात बढ्छ त्यो देशमा यस्ता चिज कुरीतिहरू त हट्दै जान्छ नि। यो क्षेत्रमा राज्यको प्रायोरिटी छैन भने अब राज्यले यो गरेन भनेर राज्यसँग हामीले आश गर्ने कुराहरू के हो? फेरि अर्को कुरा, हामीले सधैँ कुरा उठाइराखेको यो शिक्षा क्षेत्रको कुरा गरिरहँदाखेरि संस्थागत विद्यालयका करिब चाहिँ 60% विद्यालय, टोटल संस्थागत विद्यालयको 60% विद्यालयमा यिनै राज्य सत्ताका पावरवालाहरूको चाहिँ नि लगानी छ। अनि त्यहाँ हामीले के गर्न सक्छौँ? हामी जस्तो सङ्घ संस्था हामीले बोलेर हामीले के गर्न सक्छौँ? त्यसकारण शिक्षामा काम गरिराखेका संस्थागत विद्यालयमा काम गरिराखेका अलिक पहुँचवालाहरूलाई मान्य जस्तो विधायक जस्तो पोस्ट किनेर त्यो ठाउँमा पठाइन्छ। अनि शिक्षाका नीति निर्माण तिनीहरू अगाडि बसेर गर्छन् भनेपछि हामीले शिक्षामा सुधार भएन, शिक्षामा हामीले हामीले बोली अनुसारको काम भएन भनिराख्नु भने त यो अरूको हास्यास्पद कुराहरू हुन आउँछ। किन भन्नुहुन्छ भने यसरी यो क्षेत्रलाई जगडीको छ, यो हतपति फुकाउन चाहिँ सकिँदैन। किनभने जो नियम कानुन लागू गर्ने हो त्यसैको लगानी छ भने त उसले यो क्षेत्रमा किन यसरी चाहिँ यहाँले जुन भन्दै हुनुहुन्छ कि अलिक इन्ट्रेस्टको मन्त्रालय पनि परेन, अलिक बौद्धिकताहरूसँग बौद्धिक विषय भएका व्यक्तिहरूसँग चिन्तन गर्नुपर्ने, घुलमिल गर्नुपर्ने मन्त्रालय भएको कारणले परिपाटी नै पहिलादेखि अब जे छ मन्त्री बन्ने, राजनीतिमा लागे पनि कसैको चाहिँ एउटा चाहिँ कसैलाई खुसी पारेको आधारमा राजनीतिमा सफलता हासिल गर्ने जुन बौद्धिक वर्ग नभएको नै यहाँको भनाइ। तर अभिभावक सङ्घले पनि त त्यो अधिकार त होला नि त, यस्तो खालको परिवेश छ है, अभिभावकहरूको भनाइ यस्तो छ, यस्ता विद्यार्थीहरू छन्, यो विषयमा यस्ता सुझाव त तपाईँहरूले लैजान सक्नुहुन्छ। कतिको लग्नु भएको छ यो विषयमा? हामीले भने देशको समष्टिमा काठमाडौँ, भक्तपुर, ललितपुरको जिल्ला हेरेर हामीले गर्ने, देशको 77वटै जिल्लाको सोच र भावनालाई प्रतिनिधित्व गरेर हामीले शिक्षाका नीति निर्माण गर्दादेखि लिएर सुझाव हामीले चाहिँ त्यसरी दिन्छौँ। प्रत्येक शिक्षा मन्त्री आउनुहुन्छ, हाम्रो धारणा शिक्षामा हुनुपर्ने सुधारात्मक कुराहरू, शिक्षामा ल्याप्सेस रहेका कुराहरू हामीले अवगत गराउने हो। तर लागू गर्ने अधिकार हामीसँग, त्यही मैले अघि भनिरहेको थिएँ नि, हामीसँग कुनै त्यस्तो अधिकार सम्पन्न भोलि हाम्रो भनाइ त के छ भने यहाँ ठुला स्कुलहरू धेरै छन् नि। हजुर, ठुला स्कुलहरूमध्येमा एउटा ठुला स्कुल मात्रै चलाइदिनुहोस् न तपाईँ। ठुला स्कुल जुन कि कसैले चलाउन सक्दैन यो स्कुल भन्नेलाई त्यसले गरेका खराब कुराहरू उदाङ्ग पारिदिनुहोस् त भएको जति पनि संस्थागत विद्यालय एउटा ठेगानमा आउँछ नि त। त्यो नगर्नुको पछाडि के हो? हामीले त्यही भएर मैले भने हामीले त भए गरेका गलत कुराहरू आम जनता समक्ष लिएर आउने हाम्रो काम र लगभग चाहिँ सञ्चारकर्मीको काम भनेको त्यही हो। भए गरेका गलत कुराहरू चाहिँ लिएर आएर चाहिँ जनता समक्ष राखिदिइसकेपछि हामीले गरेका कुरा सही छन् भने सही भनेर त्यसमा समर्थन गर्ने, यो त्यो त्यसमा आवाज उठाउने, गलत छ भने तिमीहरूले यो संस्थाले बोलेको कुरा गलत बोल्यौ नि भन्नु पर्यो नि। त्यसकारण हामीले कुनै पनि चिजबाट हामी चुकेका छैनौँ। हामीले दिनुपर्ने सही सजेसन शिक्षाका नीति निर्माण गर्दादेखिका हरेक चिजलाई हामीले चाहिँ नि अवगत गराएका छौँ। तर गर्ने निकाय मौन बस्दिएपछि, गर्ने निकायले काम नगरिदिएपछि अब हामी त काग कराउँदैछ पिना सुक्दैछ भने जस्तै, पानी सुक्दैछ भने जस्तै मात्रै हो। त्यसकारण हाम्रो आवाजहरूलाई निस्तेज गरियो। केशव सर, हिजोको दिनमा त त्यस्तो थियो, तर अब त हेर्नुहोस् त कोरोनाको कारणले गर्दा परिपाटी नै परिवर्तन। अब नगरौँ भने पनि
कोरोना जस्तो डरलाग्दो भनेर चाहिँ सबैतिर त्यो समाचारहरूमा हामीले देखिरहेका छौँ, यसबाट बस्नै परिहाल्यो। आफ्ना बालबच्चाहरूलाई जाऊ तिमीहरू पढेर आऊ भनेर चाहिँ खुल्ला रूपमा पठाउने अवस्था पनि रहेन। त्यहाँ त्यो जुन परीक्षा लिग्ने ठाउँ, जहाँ अध्ययन गराउने ठाउँ के कस्तो छ गएर एकचोटि नहेरिकन आफ्ना सन्तानलाई त जहाँ पायो त्यही तरिकाबाट त पठाउन चाहिन्न। अघि यहाँले नै भने जस्तै स्वास्थ्य रह्यो भने, आफ्नो त्यो सन्तान रह्यो भने त भविष्यमा अध्ययन अध्यापनका हरेक कुराहरू हुन सक्ला। के हुनुपर्छ अब? अभिभावक सङ्घले चाहिँ यो मानव व्यक्तिगत तपाईँले नै मात्रै दिनुभएको विचार हो अथवा तपाईँले चाहिँ अहिले अभिभावकहरू जिल्लाका अभिभावकहरूका भनाइ कस्ता प्रकारका आइरहेका छन्, अब के हुनुपर्छ भनेर भन्दैछन्, के भन्नुहुन्छ तपाईँ? अब अहिलेको अवस्थामा हामी यो लकडाउनको अवस्थामा यसमा तपाईँहरूको भनाइ के छ भने जिल्ला घुम्न सक्ने अवस्था छैन। लकडाउन हो, हामी घरै बसेर चाहिँ नि बढीभन्दा बढी साथीहरूसँग सम्पर्कमा रहने हो। यो सम्पर्कमा रहने कुरामा कतिपय अभिभावकहरूको भनाइ के भने, अब जसरी अब हामीले नैतिक शिक्षाको कुरा गरिराखेका छौँ, व्यवहारिक शिक्षाको कुरा गरिरहेका छौँ होइन, परिवारसँग आबद्धताको कुराहरू गरिराखेका छौँ। कतिपय अभिभावकहरूले कस्तोसम्म कुरा गरिराख्नु भएको छ भने हामीले सबै चिज बालबच्चाले सिके पढे राम्रोसँग जाने होइन, विशेष गरेर अङ्ग्रेजी जानेपछि ठुलो कुरा ठान्ने हाम्रो समाज छ जाने, तर उनीहरूले व्यवहारिक चाहिँ चिजहरू जानेका थिएनन्। अहिले व्यवहारिक कुराहरू सिकाउन पाइएको छ भन्ने अभिभावकहरू पनि देखिनु भएको छ। मानौँ कि घरको परिस्थिति के होइन, कस्तो अवस्थामा हामीले चाहिँ नि ती बालबच्चालाई ट्रिट गर्नुपर्छ होइन, व्यवहारिक शिक्षा भनौँ न, घरमा आमाले के गरिरहेका छ, बाउले के गरिरहेका छ, व्यवहार कस्तो हुनुपर्दो रहेछ, र देश यत्रो ठुलो कोरोना संसारभरि सङ्क्रमित गरिराखेको कोरोनाले कुन देशमा कस्तो इफेक्ट पार्यो, यसले धनी देशमा कस्तो इफेक्ट पार्दो रहेछ, म भन्ने देशले पनि योबाट चाहिँ वञ्चित हुन सक्दो रहेछ भन्ने कुराहरू आयो होइन। यिनै कुराहरू छन्। हेर्नुहोस् अब यो अभिभावकहरूको त चाहना यति असीमित चाहनाहरू छ आफ्नो जन्मेको बच्चाहरूप्रति। त्योभन्दा ठुला धेरै अभिभावकको चाहिँ भनाइ चाहिँ के छ भन्नुहुन्छ भने सम्पूर्ण संस्थागत विद्यालय, विशेष गरेर संस्थागत विद्यालयलाई सबैले टार्गेट पनि गरेका छन्। म संस्थागत विद्यालयको विरोधी होइन। संस्थागत विद्यालयले जुन भार आजको दिनमा नथामिदिएको भए सरकारले यो उचाइको र यो स्तरको चाहिँ विद्यार्थीको प्रोडक्ट गर्न पनि सक्ने थिएन। तथापि यसको बावजुद पनि संस्थागत विद्यालय जसले यत्रो भार थामेको छ, फेरि त्यही नै पछाडि परेको परिवेश छ नि। हेर्नुहोस्, पछाडि पर्या होइन, संस्थागत विद्यालय पछाडि पर्या चाहिँ छैन। यसलाई यसरी भनौँ, उहाँहरूले संस्थागत विद्यालयले आफूले जे योगदान गर्नुभयो त्यो आम जनताहरूलाई, त्यसको चाहिँ नि चाहिने भन्दा बढ्ता प्रफिट लिनुभयो भन्न चाहन्छौँ हामी। चाहिने भन्दा बढ्ता एक्सप्लॉइट गर्नुभयो अभिभावकहरूको धैर्यतालाई, अभिभावकहरूको चिन्तनलाई, अभिभावकहरूको चाहिँ स्कुल संस्थागत विद्यालयप्रतिको झुकावलाई उहाँहरूले नाजायज हिसाबले सबै स्कुललाई भन्दिनँ म, ठुला स्कुलहरूले शोषण गर्नुभयो। यसरी चाहिँ हामीले बुझेका छौँ। यो चिज नगरिदिनु, हाम्रो भनाइ चाहिँ उहाँहरूले गरेको सबै कुरा हामी एग्री राम्रो विद्यार्थी प्रोडक्ट गर्नुभएको छ, यो मानेका छौँ। उहाँहरूको कारणले देशमा चाहिँ नि हिजोको दिनमा अङ्ग्रेजी बोल्ने मान्छे दार्जिलिङ र सिक्किमबाट ल्याउनु पर्थ्यो। हाम्रै देशमा आज यी चिजले हाम्रै विद्यार्थीले धानेका छन्। ब्याङ्किङ सिस्टम होइन, ठुला चाहिँ नि मल्टिनेसनल चाहिँ नि कम्पनीहरू विदेशी दात्री राष्ट्रमा काम गर्ने हाम्रै देशका चाहिँ प्रोडक्ट गरे उत्पादन गर्नुभएको छ। यो हिसाबले उहाँहरूलाई मान्न पनि पर्छ। तर हाम्रो एउटै भनाइ के भने तपाईँहरूले ती संस्थागत विद्यालयमा आफ्ना विद्यार्थी उत्पादन गरिरहँदाखेरि तपाईँहरूको जिम्मेवारी यो सामुदायिक विद्यालयप्रतिको पनि उहाँहरूको ध्यान जानु पर्यो। सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई पनि एकरो रूपमा आफ्नो निहित स्वार्थको लागि विद्यार्थीहरू र अनि संस्कारयुक्त विद्यार्थीहरूको निमित्त चिन्तन धेरै भएन र त्यो सामुदायिक विद्यालयहरूप्रति उहाँहरूको चाहिँ सामञ्जस्यता नमिलेको भन्नुभयो। अहिले देखेर कोही टेलिफोन सम्पर्कमा हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, अहिले यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ र तपाईँ पनि यदि कुनै जिज्ञासा छन्, सल्लाह छन्, सुझाव र कुनै गुनासाहरू तपाईँहरूसँग छ भने अभिभावक सङ्घका अध्यक्ष जो आज हामीसँग हुनुहुन्छ 0141119556 मा यहाँहरूले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। अहिले कोही हाम्रो लाइनमा हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ यहाँलाई। हजुर नमस्ते, म विनोद गिरी। कहाँदेखि बोल्नुभयो? काठमाडौँबाट।
विनोदजी के छ आज हामीसँग केशव पुरीजी हुनुहुन्छ अभिभावक सङ्घका अध्यक्ष यहाँका कुनै जिज्ञासा कुनै गुनासो के छ तपाईँ प्रत्यक्ष कुरा गर्न सक्नुहुन्छ हजुर सर अध्यक्षजी नमस्ते नमस्ते विनोदजी हजुर म यो काठमाडौँ रामकोटबाट हजुर यो सरकारले जुन यो 1 महिनाको चाहिँ मासिक शुल्क चाहिँ नलिने भनेर चाहिँ संस्थागत विद्यालयलाई भनेको छ होइन सर हजुर हजुर यसमा चाहिँ अनि यो संस्थागत विद्यालयले 1 महिनाको त नलेला फेरि भोलिको दिनमा आएर चाहिँ उनीहरूको चाहिँ शिक्षकलाई तलब त सरकारले दिँदैन हो अनि त्यसको चाहिँ फेरि मार्मत हामी अभिभावकलाई नै पार्ने त होइन कतै भोलिको दिनमा त उनीहरू विभिन्न शीर्षकमा त हामीसँग त्यो पैसा त असुल गर्छन् अनि यसमा के छ भनेर हो तपाईँले बिल्कुल एकदमै सही कुरा गर्नुभयो अहिले गर्नु खोजे पनि त्यही छ जब सरकारले 1 महिनाको चाहिँ नि फिस नलिने है भनेर संस्थागत विद्यालयलाई आग्रह गर्ने भन्नुभयो त्यो पनि फेरि उहाँहरूले भनिसक्नु भएको छैन त्यो आग्रह गर्ने विषयमा मैले पनि संस्थागत विद्यालयका यो अर्गनाइजेसनका चिफहरूसँग कुरा गरिसकेको छु उहाँको भनाइ राज्यले घोषणा गरिदियो मैले अघि नै कतिपय कुराहरू तपाईँले कसरी सुनिराख्नु भएको छ मैले कुरा राखिराखेको थिएँ यो चिज गर्नु थियो भने राज्यले ती पक्षहरूलाई अगाडि राखेर राज्यले यो अवस्थामा संक्रमण यसरी बढेको अवस्थामा विद्यार्थीहरू स्कुल जान नसकेको अवस्थाको पैसा तपाईँहरू नलिदिनुहोस् है भनेर अगाडि राखेर संस्थागत विद्यालयका प्रमुखहरूलाई राखेर कुरा गर्न राज्यले किन सकेन हाम्रो पनि माग त्यही हो तपाईँले अभिभावक सङ्घलाई कसरी फलो गरिराख्नु भएको छ यो विषयमा हामीले पहिले कुरा राखिसक्यौँ तथापि हाम्रो भनाइ चाहिँ के छ भन्नुहुन्छ भने कतिपय बेलामा राज्यले यस्ता कुराहरू सहनुपर्छ उहाँ स्कुलहरूले त कस्तो किसिमको कुराहरू तर्साइसक्नुभयो भने हाम्रो स्कुल चाहिँ नि ऋण लिएर चलाएको स्कुल छ ऋणको फिस कसले तिर्दिने अनि स्कुलमा अध्ययन अध्यापन गर्ने टिचरहरूले 1 महिना तपाईँहरू चुप लाग्नुहोस् भनेपछि उहाँहरू मान्नुहुन्न त्यसको तलब कसरी तिर्ने हाम्रा मसलन्द अरू व्यवहारिक खर्च हाम्रो कसरी बिहोरिदिने यो चाहिँ चिज राज्यले बिहोरिदिन्छ भने हामी स्कुलको फिस लिँदैनौँ नत्र भने हामीलाई यो कुरा मान्ने छैन भन्ने हिसाबले उहाँहरू आइसक्नु हो यसै कारणले पनि हामीले हजुर ठुला विद्यालयहरूले त अब आफ्नो शिक्षकहरूलाई तलब दिन सक्ने अवस्था होला त्यो आफ्नो ठाउँमा होइन जुन त्यो साना विद्यालयहरूले चाहिँ जुन त्यो विद्यालयहरूसँग विद्यार्थीसँग मासिक शुल्क लिएर तिर्नुपर्ने आफ्नो शिक्षिकालाई चाहिँ तलब दिनुपर्ने हुन्छ तिनीहरू साँच्चै मारमा त परेकै हुन् नि होइन र परेको हुन् त्यही त हाम्रो भनाइ पनि राज्यलाई त्यही त म भन्दैछु नि कतिपय बेलामा राज्यले यस्ता चिजहरू घोषणा गर्नु अगाडि इनकेस यस्तो अवस्था आयो भने राज्य बिहोर्छ है भनेर आउनु सक्नु पर्थ्यो त्यो आउनु भएन अर्को कुरा तपाईँ साना विद्यालयको कुरा गर्नुहुन्छ ठुला विद्यालयका ठुला भन्ने संस्था चलाउने स्कुलहरू नै अहिलेको यो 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 हिसाबले चाहिँ नि उहाँहरूले मानिराख्नु भएको छैन यो चाहिँ हाम्रा स्कुलका ठुलै हाम्रो पनि बर्डन छ ऋण पिन्छन् यसले कसले तिर्दिने राज्यले यो उद्घोष गरोस् हामी 1 महिनाको फिस चाहिँ नि नलिन तयार छौँ भनेर आउनुको मतलब हामी गर्दैनौँ भनिराखेको हो नि त्यसकारण सरकारले एउटा निर्णय अचुवाको भरमा एउटा पपुल्यारिटी गेन गर्नको लागि एउटा निर्णय गर्ने अनि त्यसलाई पालना गराउन नसक्ने यो परिपाटिता अहिलेको होइन पहिलेदेखि चल्दै आएको परिपाटी हो विनोदजी यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई सम्झिनु भयो र आफ्ना जिज्ञासा राख्नु भएको छ अझै पनि हामी नयाँ विषयवस्तुमा कुराकानी गर्छौँ म यहाँप्रति आभार प्रकट गर्न चाहन्छु हजुर धन्यवाद दर्शकबिन्दु हुनुहुन्थ्यो विनोदजी अध्यक्षज्यू जस्तो कि उहाँले भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा जस्तो सरकारले भनिदिने 1 महिनाको चाहिँ फी नलिने भनेर भनिदिने अब त्यो चाहिँ अन्य शीर्षकहरूबाट चाहिँ विद्यालयले चाहिँ फीहरू लिक्दैला अब त्यो 1 महिनाको छुट गराउला तर अन्य शीर्षकहरूलाई चाहिँ थप गराएर पनि आउन सक्छ यस विषयमा अभिभावक सङ्घले कस्तो भूमिका निर्वाह गरेको छ यो विषयमा हाम्रो ब्लगमा अभिभावक सङ्घको छुट्टै ब्लग छ मैले त्यो उहाँ अर्थमन्त्रीज्यूले यो घोषणा गरिरहँदाखेरि नै मैले हाम्रो अभिभावक सङ्घको धारणा राखिसकेको हजुर अब स्कुलले त सधैँ नि यो छिपेको कुरै छैन कुनै यो 1 महिनाको चाहिँ नि इनकेस कुनै बाध्य बनाएर उनीहरूलाई लागू गर्न लगायो भने पनि अघि विनोद गिरिजीले जसरी भन्नुभएको छ त्यही नै हो उहाँहरूले के गर्नुहुन्छ भने फेरि त्यो शीर्षकको पैसा चाहिँ त्यो वर्षभरि कसरी चाहिँ कुन सेड्युलबाट लिने चाहे चाहिँ त्यो लाइब्रेरीको चार्ज भन्ने कि चाहे कम्प्युटर चार्ज भन्ने कि कुनै चार्जबाट उहाँहरूले त्यो असुल उपर गराउनुहुन्छ यिनै विषयमा चाहिँ हाम्रो असहमति हो धेरै कुरा देखिन्छ अध्यक्षज्यू जस्तो कि यहाँहरूको प्रत्यक्ष रूपमा जुन अघि यहाँले भन्नुभयो कारबाही गर्ने अन्य कुराहरू हाम्रो पहुँचको हाम्रो अधिकारको कुरा होइन तर सुझाव दिन सकिन्छ भन्ने कुरामा पनि सही खालका जस्तो कि एउटा उदाहरणको लागि म यहाँ प्रश्न पनि आएको छ हामीले फेसबुकबाट ओमकार टिभीबाट पनि लाइभ गरिरहेका छौँ जस्तो
पहिला पहिला एसएलसी भनिन्थ्यो, अहिले रोकियो। अहिले पछिल्लो समयमा एसईई भनेर आएको छ। जस्तो कि प्रतीक्षाजीले प्रश्न पनि गर्नुभएको छ, यो एसएलसीलाई चाहिँ एसईई भनेर यो जुन किन परिवर्तन गरियो? हाम्रो देशमा अन्ततः कतै त्यस्तो परिवर्तन गरेको छैन, हाम्रो देशमा चाहिँ किन यस्तो भयो भनेर भन्ने किसिमको यो विषयमा हिजो हजुरहरूले आवाज उठाउनु नउठाउनु भएको कि त्यो हाम्रो लागि सही हो कि किन त्यो परिवर्तन गरियो? एउटा यसको बारेमा के भन्नु? शिक्षामा कतिपय कुराहरूमा हामीले जे चिज आउँछ राज्यबाट त्यसलाई विरोधै गर्नुपर्छ भन्ने कुरा छैन। संसारभरिमा कुनै पनि ठाउँमा 10 क्लास पढिसकेपछि एसएलसी दिनुपर्छ भन्ने कुरा हुँदैन। थर्ड मुलुकमा पनि 10, 11, 12 यसरी चाहिँ पढाइको चाहिँ ग्रेडिङ गरिन्छ हैन। तर हामी कहाँ कस्तो भन्नुहुन्छ नि, हाम्रो चाहिँ नि शैक्षिक व्यवस्थापन हिजोको दिनमा 10 क्लास पढिसकेपछि 10 क्लासको जाँच दिनेलाई हामीले एसएलसी भन्ने हिसाबले चाहिँ नि स्कुल लिभिङ सर्टिफिकेटको हिसाबले यसरी राज्यले वितरण गर्ने कुराहरू गयो हैन। त्यसको पछिल्लो समयमा आएर राज्य त अब कतिपय शिक्षामा पनि काम गर्ने, त्यहाँ शिक्षामा बसेर चाहिँ शिक्षाका योजनाकारहरू उहाँहरू त हुनुहुन्छ नि। अनि अब हाम्रो शिक्षालाई कसरी परिवर्तन गर्ने? फेरि हामीले एउटा कुरा के बुझ्नु पर्दो रहेछ भने हामीले कतिपय कुरा फ्ल्याटली हामीले कुरा राख्यौँ, तर शिक्षामा दात्री राष्ट्रहरू छन्, शिक्षामा अनुदान दिने मुलुकहरू हुन्छन्। ती अनुदान दिने मुलुकहरूले तपाईँहरूले शिक्षामा यी चिजहरू चाहिँ प्रावधान गरेर राख्नुहोस् है, यो अन्तर्राष्ट्रिय शिक्षालाई मिट गर्ने हो भने विदेशी शिक्षासँग तपाईँहरूसँगै जाने भने यी चिजहरू गर्नुहोस् है भनेर त्यही कारणले चाहिँ अहिले राज्यले पनि त 12 कक्षासम्म +2 सम्मलाई स्कुल शिक्षा भनेर घोषणा गरेको छ नि। यी चिजहरू बुझ्न जरुरी छ। अब राज्यले गर्ने निर्णयलाई सबै कुरामा चाहिँ हामीले अब्जेक्सन गरेर यो किन 10, 11 र 12 गर्यो हैन भन्ने किसिमको कुराहरू गरिराख्नु चाहिँ त्यति उपयुक्त र सान्दर्भिक लाग्दैन। तथापि यस्ता कुरा हामीले संसारका अरूको शिक्षासँग हाम्रो शिक्षा दाँजी राख्दाखेरि यी चिजलाई किन चाहिँ एसएलसी गरिस्, किन एसईसी एक्जाम गरिस्, अन्तर्राष्ट्रिय शिक्षासँग तालमेल मिलाउनको लागि पनि यो चाहिँ व्यवस्थापन गरिएको हो। अलिकति फेरि प्रसङ्ग जोड्न चाहन्छु कोरोना पछाडिको यो जुन जब कोरोनाले चाहिँ सबैलाई त्रास दिइसके पश्चात अब योभन्दा पछाडिको परिवेशमा चाहिँ शिक्षा नीतिमा अब पनि गरेन भनेर दोषारोपण गरेर बस्ने परिवेश त नहोला। टेलिफोनको माध्यमद्वारा होला कि अभिभावकहरू एकजुट भएर होला कि शैक्षिक संस्थाहरूका चाहिँ जुन प्याप्सनहरू चाहिँ एक भएर गएर चाहिँ अब यो खालको नीति ल्याउनु पर्यो है भनेर भए पनि अब ल्याउनु पर्ने कुरा चाहिँ के हो तपाईँको वास्तविक सुझाव चाहिँ? अब गर्नुपर्ने कुरा त के भन्नुहुन्छ भने पहिलो कुरा हामीले अध्ययन अध्यापन गर्ने विषय त आफ्नो ठाउँमा छ। सबभन्दा ठुलो कुरो अहिले हाम्रो चाहिँ प्रायोरिटी र हामीले भन्ने कुरा चाहिँ ज्यानभन्दा ठुलो मान्छेको चाहिँ अरू चिज हुन सक्दैन। पहिलो ख्याल हामीले अब अहिले सङ्क्रमणको जसरी चाहिँ इन्डियामा बढ्दै गएको छ, थोरै समयमा हामीले सोचेभन्दा बढी सङ्क्रमितहरू इन्डियामा देखिन थालेको छ। हामीलाई प्रत्यक्ष प्रभाव पार्ने भारतको चाहिँ नि भारतमा कसरी यो सङ्क्रमणले चाहिँ नि पकड लिन्छ हैन, त्यो नेपालमा प्रत्यक्ष प्रभाव पर्छ। त्यो पर्ने क्रममा अझ पनि 5-6 दिन बाँकी छ हाम्रो 15 गतेसम्म। उनीहरूको अझ पनि बढाएर उनीहरूको चाहिँ नि हाम्रो भन्दा पनि धेरै छ। त्यसपछि भारतले के डिसिजन गर्छ नेपालले त्यो गर्न बाध्य हुन्छ। हाम्रो डिसिजन हाम्रो हातमा छैन, देशमा छैन। हाम्रो देशको ल हामीले लकडाउन गर्छौँ अरू 15 दिन थप्छु भनेर पनि सक्ने अवस्था छैन। हुन त इन्डियाले कतिपय अत्यावश्यक क्षेत्रमा बिस्तारै लकडाउनलाई अलिकति खुकुलो पार्दै लिएर पनि गएको छ। तर यसको बावजुद पनि स्कुल क्षेत्र भनेको कस्तो भन्नुहुन्छ भने एक्लै बसेर एकजना चाहिँ कतिजनालाई चाहिँ नि तपाईँ सेनिटाइजर बाँड्नुहुन्छ, कतिजनालाई मास्क लगाएर चाहिँ तपाईँले चाहिँ नि उसमा क्लासरुममा राख्नुहुन्छ। स्कुलको चाहिँ क्यापेसिटी बढाएको छैन, क्लासरुमको क्यापेसिटी बढाएको छैन, त्यही भएको सिटमा म्यानेज गरेर विद्यार्थी राख्नुपर्छ भनेपछि पहिलो प्रायोरिटी त बालबच्चाको चाहिँ जीवन रक्षाकै कुराहरू गर्नु पर्यो। त्यसपछि अध्ययन र अध्यापनका कुराहरू आउँछन्। अध्ययन र अध्यापनका कुराहरूमा हामी मन्त्रीजीको कतिपय उहाँले दिनुभएको विचारमा एउटा सहमत के छौँ भने श्रावणबाट हामीले अध्ययन अध्यापन सुरु गरेपछि पनि हामीले चाहिँ हाम्रो शैक्षिक सत्र मिट गर्न सक्छौँ भनेपछि यसमा अहिले नै आत्ती हालेर अहिले तुरुन्तै डिसिजन किन भएन भनिराख्न पनि त्यति उपयुक्त जस्तो लाग्दैन। तथापि त्यो गरिराख्दाखेरि अरू केही पनि गर्नुहुन्न भनिरहेको कुरा त होइन। अरू चाहिँ जस्तै अब
अनलाइनबाट पढाउने हो भने अनलाइनबाट पढाउने व्यवस्थापन यो अहिलेको संक्रमितलाई मात्रै मध्यनजर राखेर काम गर्ने होइन। राज्यले त दूरगामी 20 वर्ष 50 वर्ष 100 वर्षको हिसाबले नै काम गर्दै जाने हो नि। त्यसपछि अनि त्यहाँबाट चाहिँ नि अब यो अनलाइन सिस्टमबाट कसरी चाहिँ हामी अध्ययन अध्यापन गराउन सक्छौँ, टेलिभिजनहरूलाई अनुरोध गरेर कति घण्टादेखि कति घण्टासम्म चाहिँ नि उहाँहरूले त्यो विषयवस्तु चाहिँ आम जनता समक्ष पुर्याउन सक्नुहुन्छ। र अनि स्थानीय निकायको काम आउँछ कि स्थानीय अहिले त वास्तवमा भने राज्यले काम गर्न जानेको भएको भएदेखि अहिले त स्थानीय निकायको पकड भनेको ओडाको पनि टोलमा सुधा मान्छे छ नि, मेयर उपमेयर अनि जति पनि ओडा छ ओडा अध्यक्ष, त्यो ओडाभित्र 4 जना सदस्य। हाम्रो त तल्लो निकायसम्म चाहिँ त निकाय तयार भइसकेको छ नि, तिनीहरूलाई अवेरनेस राज्यले गराउन किन नसकेन? त्यो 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 पकडलाई यदि राज्यले हातमा लिने हो भनेदेखि अहिलेको अध्ययन अध्यापन त्यति ठुलो कुरो जस्तो लाग्दैन। किन भन्नुहुन्छ भने त्यसपछि जुन टेलिभिजनको कुराहरू आउला, एउटा टोलमा चाहिँ नि 50 जना विद्यार्थी छ भने अब अहिले त लकडाउनको समयमा चौरहरू पर्याप्त खाली छन् कतिपय ठाउँमा। यसै कारण पनि ठुला सहरहरूभन्दा ठुला पार्क ठुला चाहिँ नि चौरहरूको आवश्यक पर्दो रहेछ भन्ने कुरा महसुस यस्तो समयले दिन्छ। तिनीहरूलाई चाहिँ नि जुन दूरीको हिसाबले म्यानेज गरेर चाहिँ अध्ययन अध्यापनका कुराहरू त्यहाँ कुनै टेलिभिजन लिएर आएर टेलिभिजनले सिकाएका कुराहरू अनलाइनका विषयका कुराहरू प्रस्तुत गर्ने विषयमा कुराहरू गर्न सकिन्छ नि। नसक्ने भन्ने कुरा संसारमा केही पनि छैन, तर त्यसको व्यवस्थापन कसरी गर्छ राज्यले कुरा गर्छ। अब तपाईँलाई मैले अघि भने जस्तै भने सरकारको विरोध गरेको जस्तो नभन्नु भने गल्ती गरिराख्नु भएको छ उहाँहरूले। त्यसकारण अब अहिले सरकारले घोषणा गर्यो, मानौँ तपाईँले साउनदेखि चाहिँ नि हामी शैक्षिक सत्रको विद्यार्थीको अध्ययन अध्यापन सुरु गर्छौँ, हामी चाहिँ नि फेरि हाम्रो रेगुलर विद्यार्थीलाई यो अवस्थाले चाहिँ हामीले गर्छौँ भन्ने कुरालाई पनि भर्नाको विषयको त्यो भन्दा ठुलो कुरो त भर्नाको विषय चाहिँ समय आइसक्यो होइन। उनी अपग्रेड भएर ऊ माथिल्लो क्लासमा पढ्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने, आवश्यक पर्दा राज्यले यी चिजहरूलाई चाहिँ छलाङ मारेर यो वर्षको यो पढाइलाई यसरी चाहिँ हामी व्यवस्थापन गऱ्यौँ है भनेर भन्न सक्छन्। अहिले त कोही यो देशलाई मात्रै होइन संसारलाई परेको समस्याको विषयमा राज्यले जनताको जीवन रक्षा गर्नको लागि गरेको निर्णयलाई आम जनताले विरोध गर्छन् भन्ने कुराहरू छैन, तर त्यसमा चाहिँ जनता सन्तुष्ट हुने किसिमको चाहिँ व्यवहारले कार्यान्वयन हुनु पर्यो। यी चिज गर्दाखेरि चाहिँ नि राज्यले पनि आफ्नो टाउको जोगाउन सक्यो र अनि आम अभिभावकहरूले पनि भन्ने बाटो रह्यो नि। हाम्रा म त अझ सरकारलाई भन्ने कुरा एउटा छ, म आम अभिभावकज्यूहरूलाई पनि कतिपय कुराहरू राख्न सक्छु। हामी हिजोको दिनमा कस्तो पढाइले यो ठाउँमा पुगेका छौँ होइन। हिजोको हाम्रो चाहिँ नि पढेर आइसकेपछि घरको व्यवहार के थियो होइन, बिहान उठेपछि छोरछोरीले आमा बाउले गर्ने व्यवहार के थियो, घरको सिकाइ कस्तो किसिमका हुन्थे, व्यवहारिक शिक्षाहरू चाहिँ नि छ। व्यवहारिक शिक्षा अब अहिले लौ त भन्यो भने आम अभिभावकलाई अवेरनेस लिएर आउने काम सरकारले एउटा टेलिभिजनबाट दिनुहोस् न पहिला होइन। बिहान उठ्ने होइन, अब नित्य कर्म गर्ने, अब ध्यान र आध्यात्मिक कुराहरू छ त्यो आध्यात्मिक कुराहरू बिहान सिक्ने। अनि घरमा बसेको अभिभावकहरूले चाहिँ हामी कसरी त दिनचर्या गर्छौँ, ल हेर बिहान खाना तिमीहरूको लागि यसरी तयार गर्छौँ, तिमीहरूको लागि टिफिनको व्यवस्था यसरी गर्छौँ, हामी यसको बावजुद पनि हामी अफिस गएर तिमीहरूलाई चाहिँ दानापानी जोड्थ्यौँ है भन्ने यो त सिकाइ। अब कतिपय स्कुलका बच्चाहरूलाई त्यहाँ बत्ती बेला छ उति बत्तीको चाहिँ नि स्विच बिग्रियो यसो चलाइदिएर आऊ भनेपछि डराउँछन्, मान्दैन। भनेपछि हाम्रो चाहिँ त व्यवहारिक शिक्षामा त हामी पछाडि परिआएर छौँ नि। हाम्रा बालबच्चाहरूलाई हाम्रो विषयमा हाम्रो देशको भौगोलिक स्थितिको विषयमा जानकारी कसरी गर्ने होइन, यो विषयमा त अब सबै पढे लेखेको बाबामा हुनु होला, कसैको नपढे होला, कोही पढेको होला कोही नपढेका होला, सबैजना एक ठाउँमा बसेर आफ्नो घरमा बसेर व्यवहारिक कुराहरू गर्न सकिन्छ नि। त्यसकारण अभिभावकहरूलाई पनि म यी चिजहरू गर्न र गराउनको लागि जस्तो आज हामीले यो यस्तो विषम परिवेशमा जति पनि हामी स्वयं आफै पनि लकडाउनमा छौँ, आफ्ना जो बालबालिकाहरूलाई आफ्ना चाहिँ घरका परिवारहरू सबैलाई चाहिँ लकडाउनभित्र बसेर यदि सरकारले सही निर्णय गर्यो भने त सबैले परिपालन गरेको देखियो नि। अहिले हेर्नुहोस् न कति राम्रोसँग बसेको छ, नियम यो है भनेर भन्दाखेरि केही अत्यावश्यक विषयवस्तु भन्दा कोही सबै एउटै हुन्छन् भन्ने छैन, तर केही मात्र निस्केको देखियो। अब कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। अभिभावक सङ्घको तर्फबाट तपाईँ त्यसको नेतृत्व गरिरहनु भएको छ। जति पनि देशभरका अभिभावकहरू हुनुहुन्छ अहिले यतिखेर त अब घरमै नैतिक शिक्षाका अहिले त घरकै शिक्षा नै महत्त्वपूर्ण छ। के सन्देश दिन चाहनुहुन्छ जति पनि अभिभावकहरूले आफ्ना बालबालिकालाई कसरी चाहिँ अगाडि बढाउँ, के सन्देश दिउँ? अहिले हाम्रो कार्यक्रमको माध्यमद्वारा तपाईँ के भन्नुहुन्छ?
देशभरि रहनुभएको अभिभावकहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि स्कुल खुलाउनुपर्छ, स्कुल चाँडै खुलेन भने हाम्रा बालबच्चा बिग्रिन्छन् कि भन्ने तनावमा नरहनुहोस्। यो समय तनावमा रहने समय होइन। अहिलेको समय भने तपाईँ पनि घरमा हुनुहुन्छ, तपाईँको बच्चा पनि घरमा छ। तपाईँले तपाईँको बच्चाको एटिच्युड, मेरो बच्चा कुन हिसाबले अगाडि बढ्दैछ र मेरो बच्चाको चाहिँ नि पढाइको लाइन अर्थात् उसको एटिच्युड अनि उसले गर्ने व्यवहार कसरी बगडे, बच्चाहरूलाई अनुसन्धान गर्ने समय पनि हो यो। मेरो बच्चाले के कुन क्षेत्रमा पढाइ गर्न चाहेको छ होइन, अनि यसले कुन क्षेत्रमा प्रगति गर्न सक्छ, त्यो बच्चाप्रति आफूले आकलन गर्ने समय पनि हो र सिकाउने तिनीहरूलाई चाहिँ नि धार्मिक आध्यात्मिक कुराहरू होइन, जसले जतिसुकै कुरा गरून्। हाम्रो त यो भूमि नै देवभूमि हो। हाम्रा भूमिले हामीलाई यति कुराहरूको सिकाइदिएको छ, हाम्रो भूमिले हामीलाई यति धेरै चिजको संरक्षण दिएको छ। भगवान पशुपतिनाथ भएको देश। म आज पनि यो कुरा आम अभिभावकलाई भन्न चाहन्छु, पशुपतिनाथले बचाएको देश। सम्भवतः हामी नेपालीलाई पनि पशुपतिनाथले नै बचाएको छ। आज एउटा संक्रमितबाट अर्को संक्रमितलाई एकजनालाई छोएको देखिएको छ, अरूलाई हामी यहीँ बसेको नेपालीले अर्को नेपालीलाई सरेको अवस्था छैन। भनेपछि हामी शक्ति भएको भूमिमा बसेको जनता, हाम्रा शक्तिहरू, हाम्रा परापूर्व कालदेखि चलेका रीतिरिवाजहरू तपाईँहरू मान्नुहोस् होइन, सिकाउनुहोस्। बालबच्चालाई अबको संसार के छ है भन्ने कुराहरू चाहिँ सिकाउनुहोस् र बच्चालाई तनावमा नराख्नुहोस्। कार्यक्रमको अन्तिममा जस्तो यहाँसँगै सम्बन्धित कुरा पनि हो त्यो, जस्तो कति अभिभावकहरूले चाहिँ अघि यहाँले कुरा उठाउनु भयो, यहाँ पढिसकेपछि यहाँको नीति, यहाँको चाहिँ परिपाटी नभएको कारणले त्यो सन्तानलाई चाहिँ भविष्यको निमित्त चिन्तन गर भनेर विदेश पठाउनु पर्ने परिवेश भयो। कति विद्यार्थीहरू अहिले बाहिर छन्, कति रोगद्वारा सङ्क्रमित भएका समाचार पनि आएका छन् होइन। कति चाहिँ अहिले रोएर बसेर चाहिँ आफ्नो देशलाई सम्झिएर ती हेर्नुहोस्, अहिले ती विद्यार्थीहरू यहीँ थिए भने त कति उपायहरू ल्याउँथे होलान्, कति अध्ययन गरेका छन्। ती त हाम्रा चाहिँ एउटा गहना थिए नि, ती अहिले बाहिर छन्। उनीहरूको लागि पनि केही शब्द राख्न चाहनुहुन्छ? अब तिनीहरू भन्दा पहिला म सरकारलाई भन्न चाहन्छु, राज्यले देशको जनता संसारको जुनसुकै कुनामा बसोस्, प्रायोरिटी देशका जनताप्रति राज्यले दिनुपर्छ। अनि कुनै राष्ट्रमा बसेको नेपालीलाई चाहिँ नि ठुलो सम्झिने र कुनै राष्ट्रबाट आउने जनतालाई चाहिँ कमजोर र निमुखा सम्झिने नगर्नुहोस् र राज्य एउटा सचेत यो अवस्थामा रहनुहोस्। यो घटना सकिसकेपछि, यो कोरोना संक्रमितको अवस्था सिधिसकेपछि देशमा 30 देखि 40% नेपाली देशमा फर्कन्छन्। त्यसको तयारी गर्नुहोस् आजकै दिनबाट। किनभने चाहिँ विदेशमा बसेर आत्तिएर बस्नु भएको छ, संसारभित्र बाहिर छरेर बस्नु भएको नेपालीहरूले, मसँग धेरै नेपालीसँग मैले कुरा गरेको छु, उहाँहरू आत्तिनु भएको छ। मर्नै परे पनि देशको भूमिमा मर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। किनभने देशप्रतिको माया, सबल पनि छ नि त देशको लागि पनि। त्यो कारणले ती अब शिक्षित र दीक्षित र केही टेक्नोलोजी बोकेर आउँछन्, ती जनतालाई कसरी म्यानेज गर्ने राज्यले अहिलेदेखि चाहिँ नि सोच्नुपर्छ। संसारभरि बस्नुभएका अरू नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूलाई नेपालको राज्य सञ्चालकहरूको अवस्था थाहा छ, नेपाल कसरी चलेको छ भन्ने कुरो पनि थाहा छ। तर एउटा कुरा के भने, तपाईँ जति संसारभरि जहाँ रहनुहोस्, तपाईँहरूले नै बदल्ने हो देशलाई, तपाईँहरूले नै आएर यो देशलाई चाहिँ परिवर्तन गर्ने हो। तपाईँहरूले नै देशको चाहिँ चाहे राजनीतिक क्षेत्र, चाहे ब्युरोक्रासी क्षेत्र, त्यसलाई चाहिँ नि सकुशल माथि बढाउने हो। त्यसकारण हामी बाहिर बस्दैमा, विदेशमा बस्दैमा ठुलो कुरा गरेर मात्र हुँदैन, देशमा आएर भिड्नुपर्छ, समस्यासँग डराउनु हुँदैन, यी च्यालेन्जहरूसँग लड्नुपर्छ। तपाईँहरूको साथ धेरै नेपालीहरूले दिनेछन् भन्दै विशेष गरेर ओमकार टेलिभिजनलाई, अभिभावक सङ्घ नेपाल र मेरो चाहिँ नि संस्थाको तर्फबाट जुन विचार राख्ने अवसर तपाईँले दिनुभयो, म ओमकार टेलिभिजनलाई पनि मोरीमोरी आभार व्यक्त गर्न चाहन्छु र यो ओमकार टेलिभिजनको फलोस् फुलोस् र यसको जय होस् भन्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई पनि। धन्यवाद। दर्शकवृन्द, आज हामीसँग ओमकार बहसमा केशवपुरी हुनुहुन्थ्यो। उहाँ अभिभावक सङ्घ को अध्यक्ष र विशेष गरी धेरै सङ्घ संस्थामा, धेरै आध्यात्मिक सङ्घ संस्थामा पनि जोडिनु भएको व्यक्ति, समाजसेवी व्यक्ति हुनुहुन्थ्यो। तपाईँ हामी घरमा छौँ, कति हाम्रा जो छोराछोरी सन्तानहरू अथवा परिवारहरू अहिले विदेशमा हुनुहुन्छ होला, अध्ययनको सिलसिलामा कहाँ पुग्नु भएको होला,
अथवा घरमै पनि हुनुहुन्छ यदि भने घरमा रहेकाहरूले सही संस्कार दिउँ, देशप्रति जिम्मेवार बनाउने र आफ्नो परिवारप्रति मानवताप्रति चाहिँ जिम्मेवार बनाउने सही शिक्षा दिने बेला अहिले देखेर छ। किनभने पहिला पहिला हामीले चाहिँ हात धुने कुराहरू खाना खाने बेलामा कपडा नै परिवर्तन गरेर खाने कुरा थिए, लिपपोत गर्ने कुरा थिए हैन। त्यतिखेरका धेरै संस्कारहरू थिए, तर हामीले बिस्तारै बिर्सिएर भौतिकतामा पछाडि पर्यौं र त्यति मात्र होइन, कतिपय कुराहरू आज आएका छन्। देशले त्यसलाई चाहिँ नागरिकहरूलाई सही एउटा चाहिँ मार्ग र भविष्य सुनिश्चित गराउन सकेन। आज कयौं विद्यार्थीहरू विदेशमा नेपाल फर्किन पाए हुन्थ्यो भनेर कुरेर बसिरहेका परिवेश छन्। अवश्य पनि अभिभावक संघ लगायत विभिन्न संघ संस्थाले यसको विषयमा हेर्नेछ र त्यहाँ पुगेर अझ धेरै अध्ययन गरेका ती सक्षम विद्यार्थीहरू जो टेक्नोलोजीलाई समेत लिएर आउने, दिमाग र चाहिँ हरेक कुराहरूलाई लिएर आउने नेपालीहरू अब सबै बसेर चाहिँ देश विकास गर्ने कुनै राम्रो परिवेश पनि भोलिको दिनमा हुन सक्छ। तर यसको निमित्त परिपाटी राज्य लेभलदेखि लिएर जनतासम्ममा पनि हुनुपर्छ भन्ने चर्चा आज भएको छ। आजको बहस यहाँहरूलाई कस्तो लागेको छ? अब तपाईहरूले पनि आफ्ना विषयवस्तु के विषयमा तपाईहरूलाई बहस भइदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लागेको छ? हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रियाको आशा गरिरहेको छु। ओमकार बहसमा जोडिनु भयो, यहाँहरू सबैप्रति आभार प्रकट गर्दै हस्त नमस्कार। जय ओमकार।